हेलो साथीहरु नमस्ते, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। हामी चाहिँ अहिले साइक्लिङ यात्रामा जानु लागेको। हाम्रो यता चाहिँ मेरो दोस्त साथी, तपाईँको परिचय दिनु होला। मेरो नाम अब त्यही हो, तामाङ किसान। तामाङ किसान हुनुहुन्छ पाँच थरबाट। म चाहिँ सोलुखुम्बुबाट छु। हाल चाहिँ हामी मलेसियामा छौँ है। मलेसियाको कुन ठाउँ रे? जोर मुहार भन्दा रहेछ। त हामी चाहिँ अब कम्पनीबाट चाहिँ जानु आँटेका छौँ। अब यात्रा कस्तो हुन्छ, तर अलिकति जोगिनु पर्ने हुन्छ। छाता बोक्ने हो र? पानी तर हल्का मौसमले च्यालेन्ज गरिरहेछ। ल हुन्छ, ल बोकौँ ल। अब हाम्रो चाहिँ साइकल हेर्नुहोस्, यता साइकल चाहिँ यो अलिकति एक्सपेन्सिभ नै पर्छ। लगभग कति यताको 1000 RM जति पर्छ है। 1000 RM जति पर्छ यो चाहिँ। छाता पनि आइसकेको छ। अब हामी चाहिँ यात्राको लागि तय गरिसकेका छौँ। हामी चाहिँ अहिले होस्टेलभन्दा पनि कम्पनीभित्रै राखेको छ क्या, बोसले राख्नु भएको छ। अब हामी निस्किसकेका छौँ। बाटो बाटोमा पनि हामीले ब्लग बनाउँदै जान्छौँ, आजको यात्रा कस्तो हुन्छ। साथीले पुरै यहाँ छाता मिलाइसक्नु भएको छ। अरे अब यात्रा तय गर्नेछौँ है। ल साथीहरू, यात्रा सुरियो। अब यात्रा सुरु हुँदैछ। हाम्रो साथी अलिकति ओभरटेक गरिसकेको छ। साथी माथि पुगिसक्नु भएको छ। यदि लगभग हाम्रो अन्त्येष्टि यतै होला। हेलो साथी, केही समयपछि 15 Pro Max आउँदैछ। त्यहाँबाट चाहिँ नयाँ नयाँ भिडियोहरू पनि हामी ल्याउनेछौँ। आजको यात्रा बपाल होला जस्तो छ है। ल बिस्तारो है, बिस्तारो। गाडी कताबाट के हुँदैछ? गाडी यस्तो डेन्जर छ कि यो बाटो, डेन्जर भन्दा पनि डर लाग्ने कि, यस्तो डर लाग्ने। यहाँ भिडियो बनाउनु नै मलाई लगभग डर लाग्छ कि। कस्तो यस्तो स्ट्रेट बाटो त मैले देखेको थिएन, यहीँ आएर चाहिँ देखियो। हुनु त नेपालमा पनि छ। अब यस्तो स्ट्रेट बाटो छ, मुहार बेन्ली टेक्नोलोजी हाम्रो कम्पनी अहिले टेक्नोलोजीमा आइपुगेको छ। मुहार बेन्ली इन्जिनियरिङ भन्नेमा चाहिँ हामी छौँ। अहिले टेक्नोलोजीमा पनि काम गरिन्छ हामी। आमा गाडीले मेरो साथै खायो, कस्तो स्पिड आयो। आमा अलिकति टेन्सन। ल यो हेर्नुहोस् है, हाम्रो कम्पनी Thank you.
कलाहरु सबै म समुद्र भन्ने के के भन्ने नेपालको सप्तकोशी जस्तो यहाँ टक्कै फेरि क्यामेरा खस्यो भने त यहाँ त अब छिटो कसैले किनिदिँदैन गाह्रो छ म यहाँ त फेरि अब महिना मरेपछि मात्रै अब हुन्छ सेभिङ पैसा पनि छ होइन त्यो भएको कारणले समस्या हुन्छ यो समुद्रै होला है समुद्रै होला होइन समुद्रै हो नि यस्तो आम्मामामामाम कस्तो खतरा छ हौ गोही गोही कहाँ पुग्यो गोही गोही पनि म देखाउँछु है तपाईँहरू ऊ पर पुगेछ गोही गोही यो कता हाम्रो लक्ष्य चाहिँ यहाँसम्म आउने थियो यहाँ पनि रमाइलो छ यहाँ सबै अब छुट्टीको बेला आउने बस्ने खाने सबै यहाँनिर चट्टै बस्ने होटलहरू छ टक्कै के खाने चट्टै हाम्रो लागि रेडी छ होइन समुद्र कस्तो लाग्यो किसान सर म त अब समुद्र आएको ठाउँ हो अब के भन्नु ठिकै छ जे होस् यसो छुट्टीको बेलामा साथीभाइहरूसँग आउने हल्का मोड फ्रेस भनौँ न त्यही हो अलिकति कसरत पनि हुने है काम गर्दा गर्दा वाक्कै वाक्कै अनि सन्डेको दिन चाहिँ यतातिर आउने जाने ठाउँहरू धेरै छ तर हामीलाई चाहिँ यतै कम्फर्टेबल लाग्छ है अलिक रमाइलो लाग्छ यहाँ सो समुद्रको चाहिँ हावा खाने कति किलोमिटर होला यसको चौडाइ किलोमिटर त छ होला